धरती यो हरियो थियो, सगरका तारा उज्याला थिए। मेरै प्रीति सुहाई कान्तिपुरका सन्झ्याला थिए। छाया आज पर्यो छिपो, छवि कहाँ के देख्नु मैले पर्यो। आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु जलजलै त्यही टाँसिन्न यो पत्रमा। मेरीको मनको किनारा रहिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्किँदो छ कसरी जान्दैन कोही पनि। छाया एक म भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरा अक्षर लेखिदे वनचरी वैशाखको पातमा। गोल हे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी। आउन् हकी काव्य सुन्न उनकै फर्केर कहिले पनि। मेरा साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ। आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो। के थालौं अब लेख्न जीवन जहाँदेखिन् इतिश्री भयो। सम्झी ल्याउँछु आज छैन रिसकै गाली गरे हुँ किन। जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ कहिले देखेर पो के भयो। के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो। आनन्दी दुनिया छ एक मनका मेरा पखेटा मनी। छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी। केही छैन उपाय खाली कमलो छाती लिएको कवि। टाढा ताक्छ नजिक गुम्छ कविता मुर्दा छ छैनन् छवि। एउटा मानिस यो गयो हृदयको सर्वस्व मेरो गयो। एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनौँ। बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ। कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा। कोही भन्लान् यस काव्यमा अमर छिन् गौरी यही मर्तेमा। बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब। ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। कोट्याउँ कति घाउ यो कलमले अड्कन्छाई। सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छाई। खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी। सम्झिन्छौ सबले उनै दिन यहाँ गौरी थिइन् रे भनी।